जिरो ब्यालेन्स अफर भनेर हामी निकालेका छौँ। त्यो जिरो ब्यालेन्स अफर मार्फत उहाँहरूले चाहिँ आफन्तलाई कन्ट्याक्ट गर्न चाहिँ पाउनुहुन्छ र यो निःशुल्क हामीले उपलब्ध गराएको। 25% हाराहारीमा भोइस कलमा डिक्लाइन आएको छ भने 30% हाराहारीमा चाहिँ त्यो डेटा नेटवर्कको चाहिँ कन्जम्सन चाहिँ बढेको स्थिति छ। अहिले 1 GB किन्दाखेरि 4 GBसम्म पाउनुहुन्छ ग्राहकले। त्यस्तै 200 मा 2 GB किन्दाखेरि 8 GBसम्म बोनस पाउनुहुन्छ। जति किन्नुहुन्छ त्यसको चाहिँ 50% स्टे कनेक्टेड अफर पनि ल्याएको छौँ। त्यो अहिले पनि चालु छ। सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको ट्रेसिङ गर्ने र त्यसले चाहिँ महामारीलाई कन्ट्रोल गर्ने जुन मेकानिजम बनेको छ त्यसलाई चाहिँ नेपाल टेलिकमले आफ्नो सम्पूर्ण प्रविधि लजिस्टिक सपोर्ट के चिजहरू छ सेवाको अफर जुनसुकै तर्फबाट हामीले सपोर्ट गरिराखेको छौँ। बिजनेस व्यापारहरू केही पनि भएको छैन। मानिसहरू घरमै बसेका छन्। घरमा बस्ने बित्तिकै फ्यामिली कल हुँदैन। बिजनेस एक्टिभिटी नहुने बित्तिकै बिजनेस एक्टिभिटीको कामहरू हुँदै भएन। चाहे त्यो डोमेस्टिक भोइस एक्टिभिटी होस्, चाहे अन्तर्राष्ट्रिय भोइस एक्टिभिटी होस्, चाहे रोमिङको भोइस एक्टिभिटी होस्, त्यसमा सिग्निफिकेन्ट गिरावट चाहिँ आएकै छ। र डेटाको केसमा डेटामा चाहिँ ग्रोथ छ किनभने मान्छेहरूले वर्किङ फ्रम होम भन्नुभएको छ कतिले। मुख्य राजस्वको स्रोत भनेको भोइस हो। आउने बेलामा सम्झौता भएर सामान आउने बेलामा चाइनामा चाहिँ कोरोना भाइरसको कारणले चाहिँ त्यो ड्रप फाइबर आउन पाएन। ड्रप फाइबर भनेको ग्राहकको घरमा कनेक्सन गर्ने चिज हो। अहिले पछिल्लो लकडाउन अवधिमा अरू सेवा छोडेर हाम्रो एडिएसएलमा पनि सिफ्ट हुनुभयो। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकममा 4G 1 वर्षभित्रमा सक्न निर्देशन दिनुभएको थियो। हजुर, सक्नु भएन नि? होइन, यसमा चाहिँ हामीले कुनै ठाउँमा साइट एक्विजिसन गर्नको निम्ति हाम्रो मात्रै हातमा हुँदैन। हामीले काठमाडौँमा अहिले पनि 100 ठाउँमा नयाँ टावरहरू लिनुपर्ने हुन्छ। घर धनीले घरै दिनुहुन्न। इभन यस्तो समस्या छ भने 2072 को भुइँचालो पछाडि जुन एउटा असहज स्थिति आयो त्यो रिफ्लेक्सन अहिले हामीले नेटवर्क अपग्रेड पनि भइरहेछौँ। एटलिस्ट हामीले सबै ठाउँमा सहरी क्षेत्र र सबै ग्राहकहरू हुने ठाउँमा 4G नेटवर्क पुऱ्याएर अहिले डेटा त दिन सक्यौँ नि। 100 वटा टिमले प्यारलली काम गरेको थियो। 100 वटा टिम, एउटा टिममा 4 जना इन्जिनियर हुन्छ। 400 इन्जिनियरले प्यारलली काम गरेको थियो 4G यो हाम्रो असोजदेखि लिएर यो माघ फागुनसम्म। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो लकडाउनको अवस्थामा नेपाल टेलिकमको कामहरू सेवा कसरी दिइरहनु भएको छ यहाँले? यो एकदमै विशिष्ट परिस्थिति हो। सम्पूर्ण लकडाउन छ कन्ट्री। त्यो स्थितिमा पनि दूरसञ्चार सेवा भनेको अत्यावश्यक सेवा अन्तर्गत परेको र यो अवस्थामा चाहिँ आम ग्राहकहरू जनताहरूलाई चाहिँ कम्युनिकेसनको लागि दूरसञ्चार सेवा आवश्यक पर्ने भएको हुनाले हामीले सेवालाई चुस्त दुरुस्त रूपमा राख्न र मेन्टेन गर्नको निम्ति हामीले 3 मोडालिटीमा काम गर्दैछौँ। एउटा फिल्ड मेन्टेनेन्सको हिसाबले, जस्तो कहीँ अप्टिकल फाइबर काटिन्छ अथवा रिपिटर टावरहरूमा समस्या आउँछ, त्यस्तो केसमा हामीले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ उपलब्ध भएको पास मार्फत हाम्रो कर्मचारीहरू खटाउँछौँ र कर्मचारी खटाउँदाखेरि सुरक्षाको सम्पूर्ण प्रबन्धसहित हामी खटाउने गरेको छ र उहाँहरू चाहिँ फिल्डमा गएर मेन्टेनेन्स गर्नुहुन्छ। अर्को अवस्था भनेको कोर नेटवर्कहरू बिलिङ भयो, त्यसपछि आएर 4G को कोर, GSM को कोर, PSTN का कोरहरू छन्। ती कोर नेटवर्कमा रन पावर सिस्टम हेर्ने चिजहरू छ। त्यसमा चाहिँ हामीले ड्युटीमा कर्मचारीहरूलाई राखेका छौँ। त्यसमा पनि उहाँहरूलाई मेडिकलले रिकगनाइज गरेको सुरक्षा उपायलाई अवलम्बन गरेर उहाँहरूले चाहिँ सिफ्ट ड्युटीमा काम गर्नुहुन्छ भने अर्को हाम्रो कर्मचारी टेक्निकल कर्मचारीहरू चाहिँ उसमा के अरे घरबाटै VPN नेटवर्कहरू सेटअप गर्नुभएको छ। घरबाटै काम गर्नु, सम्पूर्ण सपोर्टहरू घरबाटै गर्नुहुन्छ र यो बिचमा हाम्रो यी तीनै प्रकारको तरिकाले हामीले चाहिँ सपोर्टहरू कामहरू गर्दाखेरि नेटवर्कमा समस्या पनि छैन र नेटवर्कमा म्याक्सिमम युसेज हुँदाखेरि पनि हाम्रो नेटवर्कमा त्यस्तो खालको कुनै पनि चाप हामीले धेरै महसुस गर्नु परेको छैन। यस्तो छ भने हामीले रिचार्ज कार्ड सप्लाईलाई पनि हामी जिल्ला प्रशासन कार्यालय मार्फत प्राप्त गाडीहरूको प्रयोग गरेका छौँ। त्यसपछि हामी अलिकति यो टपअपलाई डिजिटललाई प्रमोट गर्ने हिसाबले डिजिटल डोमेनबाट हाम्रो टपअपहरू प्रमोट गर्नको निम्ति बैंक एप्सहरू भयो, त्यसपछि एमपोसहरू भयो, त्यसपछि आएर हाम्रो जुन वेबसाइट मार्फत जुन भिजा कार्ड र जुन डेबिट कार्डहरू छ त्यो मार्फत वेबसाइट मार्फत पनि हामीले चाहिँ टपअप गर्ने व्यवस्थाहरू मिलाएको छ।
भनेपछि नेपाल टेलिकमको सेवा चाहिँ लकडाउन भएको छैन। सेवा लकडाउन हुनै हुँदैन नि, हामी अत्यावश्यक सेवामा भएको हुनाले लकडाउन हुनै हुँदैन र हुँदै हुँदैन, किनभने अहिले यो मात्रै कम्युनिकेसनको लागि र आम जनताहरू घरमा बस्दाखेरि चाहिँ इन्गेज्ड हुनको निम्ति पनि आवश्यक हुने भएको हुनाले सेवाहरू चुस्त दुरुस्त रूपमा सञ्चालन भइरहेको छ। नेपालमा धेरै मान्छेहरूको ब्याङ्क एकाउन्टमा अनलाइन सेवा नलिएको हुनसक्छ, त्यसै गरी डिजिटल वालेटहरू पनि नहुनसक्छ, रिचार्ज कार्ड उपलब्ध अहिले हुने अवस्था पनि छैन, सबै ठाउँमा यहाँले पुर्याउन सक्ने अवस्था पनि छैन। यस्तो अवस्थामा नेपाल टेलिकमले जनतालाई कसरी सेवा दिइरहेछ? यसमा यस्तो छ, अहिले हामीले रिचार्ज कार्डको उपलब्धतालाई हामी स्थानीय प्रशासन अथवा स्थानीय सरकारसँग कोअर्डिनेसनबाट पनि हाम्रो क्षेत्रीय अफिस जिल्ला स्थित अफिसरले एकदम कोअर्डिनेट गरेर सकेसम्म म्याक्सिमम ठाउँ अभाइलेबिलिटी छ। नहुने ठाउँको निम्ति अहिले हामीले यो बेलामा के गरेका छौँ भने ब्यालेन्स ट्रान्सफरको सुविधालाई पनि बढाएका छौँ। पहिला लिमिटेड थियो भने अहिले त्यसलाई चाहिँ एकैजना ग्राहकले एक दिनमा 20 पटकसम्म ब्यालेन्स ट्रान्सफर गर्न पाउने त्यो व्यवस्था पनि गरेका छौँ, जसले गर्दाखेरि सहज ठाउँमा एभाइलेबल रिचार्ज कार्डको उपलब्धता भएको ठाउँबाट ब्यालेन्सलाई अर्को ठाउँमा ट्रान्सफर गर्न कुनै पनि समस्या हुँदैन। र पछिल्लो पटक हामीले के गरेछौँ भने रिचार्ज कार्ड कुनै पनि हालतमा उपलब्ध नहुने, ब्याङ्क एकाउन्ट मार्फत पनि टपअप गर्न नसक्ने त्यस्तो खालको उपलब्ध नै नभएको स्थितिमा हामीले लकडाउन अवधि सुरु भइसके पछाडि जसको ब्यालेन्सहरू जिरो छ, कम्प्लिटली जिरो छ र उहाँहरूले कल गर्न पाउनु भएको छैन, उहाँहरूको निम्ति आजदेखि हामीले उहाँहरूलाई मेसेज पठाएरै सर्टेन चाहिँ जिरो ब्यालेन्स अफर भनेर हामी निकालेका छौँ। त्यो जिरो ब्यालेन्स अफर मार्फत उहाँहरूले चाहिँ आफन्तलाई कन्ट्याक्ट गर्न चाहिँ पाउनुहुन्छ र यो निःशुल्क हामीले उपलब्ध गराएको। यो सेवा कसरी लिने बताइदिनुहोस् न। यो सेवा लिनको निम्ति सबभन्दा पहिला त्यस्ता खालको ग्राहकहरूलाई चाहिँ हामीले सेन्ट्रल्ली आइडेन्टिफाई गर्छौँ र उहाँहरूलाई मेसेज पठाउँछौँ। तपाईँहरूलाई विशिष्ट परिस्थितिमा कम्युनिकेसन गर्नको निम्ति, सञ्चार सम्बन्ध कायम गर्नको निम्ति हामीले यो सर्भिस उपलब्ध गराएका छौँ, अफर उपलब्ध गराएका छौँ, यसको निम्ति तपाईँले चाहिँ यसलाई एक्सेप्ट गर्नुहोस् भन्ने हिसाबले हामीले एउटा मेसेज पठाउँछौँ। त्यो मेसेज प्राप्त भएपछि उहाँहरूले चाहिँ एक्सेप्ट गरेपछि हाम्रो सिस्टममा मेसेज पठाउनुहुन्छ, त्यसपछि हामी उहाँहरूलाई भोइस 50 मिनट, एसएमएस 25 वटा र 100 MB डेटाको एउटा प्याकेज बनाएर उहाँहरूलाई चाहिँ लोड गरिदिन्छौँ र त्यो अहिले सरकारले तोकेको लकडाउन अवधि वैशाख 15 सम्ममा उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो वर्गको ग्राहकहरू चाहिँ यहाँले कसरी पहिचान गर्नुहुन्छ नि? यो त हाम्रो सिस्टमबाट नै हामी ट्र्याक गर्छौँ। हाम्रो सिस्टममा कस्तो हुन्छ भने लकडाउनभन्दा अगाडि उहाँहरू नियमित रूपमा टपअप पनि गरिराख्नु भएको छ, कुराकानी पनि गरिराख्नु भएको छ। जब लकडाउन सुरु भयो त्यसपछि उहाँहरूको ब्यालेन्स जिरो भयो र त्यसमा चाहिँ उहाँहरूले कल गर्न सक्नु भएन भनेपछि त्यस्तो खालकोलाई हामी सिस्टम डेटाबेसबाट एक्सेस गर्छौँ, एक्सट्र्याक्ट गर्छौँ र उहाँ ग्राहकहरूलाई चाहिँ हामीले मेसेज पठाइदिन्छौँ। लकडाउनको समयमा यहाँहरूले कस्तो खालको प्रोडक्टहरू लिइरहनु भएको छ? यो बेलामा हामीले लकडाउन सुरु हुने बित्तिकै पहिलो अवधिमा टपअपमा बोनस दियौँ हामीले। जस्तो 100 रुपियाँ टपअप गर्दाखेरि 100 रुपियाँ नै बोनस दिने हिसाबले त्यस्तो खालको अफर ल्याउँ। त्यो पहिलो लकडाउन अवधिमा थियो, पहिलो 7 दिनको लागि। त्यस पछाडि फेरि नेपाल सरकारले एउटा निर्णय गर्यो। नेपाल सरकारको निर्णय के थियो भने इन्टरनेट र डेटा प्याकेजमा चाहिँ सहुलियत दिने, आम ग्राहकलाई डिस्काउन्ट दिने भन्ने हिसाबले 25% डिस्काउन्ट दिने भन्ने कुराहरू थियो। हामीले त्यसमा जिएसएम मोबाइल डेटामा जुन अहिले मुख्य चल्तीको डेटा हो त्यसमा 30% चाहिँ डिस्काउन्ट हामी दिन सुरु गऱ्यौँ। त्यस्तै सिडिएमए मोबाइलमा 27% डिस्काउन्ट दियौँ, त्यो अहिले पनि चालु छ। र अनि यो बिचमा पिएसटिएन नेटवर्कमा जुन महसुल भुक्तानी गर्नुपर्ने थियो, महसुल भुक्तानी गर्नुपर्ने जरिमानाहरू हामी वैशाख मसान्तरसम्म चाहिँ हामीले नलिने, जरिमाना नलिने, वैशाख मसान्तरसम्म तिर्दाखेरि पुग्ने भन्ने हिसाबले हामीले त्यो चिजहरू पनि सुविधा दियौँ भने पछिल्लो पटक हामीले अब धेरैजसो घरमा बसिसकेपछि ग्राहकलाई इन्टरनेटको आवश्यकता पर्ने भएको हुनाले हामीले इन्टरनेट र भोइस कलमा प्याकेज सब्सक्रिप्सनमा चाहिँ एकदमै राम्रो अफर ल्याएका छौँ, जसमा डेटा प्याक सब्सक्रिप्सनमा दुईवटा अफर छ, एउटा 100 रुपियाँको र एउटा 200 रुपियाँको। त्यसमा 100 रुपियाँकोमा चाहिँ 300%सम्म बोनस डेटा हामी दिन्छौँ
हैन। 1 GB किन्दाखेरि 4 GBसम्म पाउनुहुन्छ ग्राहकले। 1 GB किनेको थप 3 GB चाहिँ बोनस। त्यस्तै 200 मा 2 GB किन्दाखेरि 8 GBसम्म बोनस पाउनुहुन्छ। त्यो 400% बोनस भयो हैन। त्यो खालको छ भने यता भोइस प्याकमा जति किन्नुहुन्छ त्यसको चाहिँ 50% थप भोइस मिनेटहरू बोनस दिने हिसाबले हामीले त्यो स्टे कनेक्टेड अफर पनि ल्याएका छौँ। त्यो अहिले पनि चालु छ। यी चिजहरू भनेको हामीले मेनली ग्राहकहरूलाई यो लकडाउन अवधिमा सञ्चार सम्पर्कमा बसिराख्न सजिलो होस् भन्ने हिसाबले हामीले ल्याएको हो र यसको चाहिँ सब्सक्रिप्सन र यसको सेवा उपभोग चाहिँ अत्यन्त राम्रो चाहिँ हामीले पाइरहेका छौँ। लकडाउनको समयमा सरकारसँग मिलेर या अन्य सङ्घ संस्थाहरूसँग मिलेर जनताहरूलाई कनेक्टेड गर्न र यो महामारी विरुद्ध लड्नको लागि यहाँहरूले कस्तो कदमहरू चालिरहनु भएको छ? यसमा जनतालाई कनेक्टेड गर्नको निम्ति सस्तो सहुलियत दरमा भन्ने कुरा त मैले भर्खरै भनिसकेँ। अब हाम्रो एक मात्र उद्देश्य के थियो भने नेपाल टेलिकम राष्ट्रको सञ्चार, नेपाल सरकारको, नेपाली जनताको कम्पनी भएको हुनाले नेपालमा हुने हरेक प्राकृतिक विपत्ति र विषम परिस्थितिमा आम जनतासँग नै रहेर नेपाल सरकारसँग मिलेर नेपाल सरकारको निर्देशनलाई पालना गरेर अघि बढ्नुपर्छ भन्ने हिसाबमा हामी काम गरेका छौँ। र यो कोरोना भाइरस कोभिड-19 को महामारी सुरु भइसकेपछि पनि हामीले यसलाई चाहिँ जनसचेतना अभियान भनेर हामीले फर्स्ट टाइम रिङ ब्याक टोन सुरु गऱ्यौँ। रिङ ब्याक टोनमा जुनसुकै ग्राहकले पनि फोन गर्ने बित्तिकै कोरोनाको बारेमा जानकारी आइहाल्ने हैन रिङ ब्याक टोनमा। र त्यो रिङ ब्याक टोनलाई नै हामीले चाहिँ नेपाल सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट, सञ्चार मन्त्रालयसँग कोअर्डिनेट गरेर बेला बेलामा समयअनुसार त्यसलाई परिवर्तन गर्दै जाने, कहिले कुन सूचना दिनुपर्ने हुन्छ त्यो हिसाबमा हामीले रिङ ब्याक टोन दियौँ भने त्यही हिसाबले हामीले SMS मार्फत पनि जागरण कुराहरू चाहिँ आम ग्राहकलाई दिन सुरु गऱ्यौँ। त्यस्तै पछिल्लो समय जुन हाम्रो सेवा लिने ग्राहकहरू छ उहाँहरूको नम्बर मार्फत विदेशबाट आउने, स्पेसल्ली विदेशबाट आएका ग्राहकहरू, त्यसपछि उहाँहरूको सम्पर्कमा भएका ग्राहकहरू को छन् उहाँहरूको निम्ति ट्र्याकिङ एन्ड ट्रेसिङ गर्नको निम्ति हामीले एउटा सर्वे पनि सुरु गऱ्यौँ। यसमा हाम्रो USSD कोड एस्टिक 1419# डायल गरिसकेपछि त्यसले 4वटा क्वेसनहरू सोध्छ। ती 4वटा क्वेसनहरूको आधारमा 4-5वटा क्वेसन छ, त्यसको आधारमा हामीले त्यो डेटामा कस्टमरले जुन चिजहरू त्यसमा चाहिँ रेस्पोन्स गर्नुहुन्छ त्यो रेस्पोन्सको डेटालाई हामी CCMCमा पठाइदिन्छौँ। CCMC भनेको नेपाल सरकार अन्तर्गतको कोभिडलाई फाइट गर्ने एउटा एजेन्सी हो। एजेन्सी भनेर नेपाल आर्मी, स्वास्थ्य मन्त्रालय लगायतको टिमहरूले काम गरेको छ भने उसलाई पठाइदिन्छ र उसले कल सेन्टर मार्फत त्यो पहिचान, जस्तो ग्रिन जोनमा होला अथवा रेड जोनमा होला, येलो जोनमा होला, ती जुन ग्राहकहरू जसले रेस्पोन्स गर्यो सर्वेको आधारमा आएको डेटाको आधारमा उहाँहरूले कल सेन्टर मार्फत फोन गरेर डिटेल हिस्ट्री बुझेर अनि नजिकको जनप्रतिनिधि मार्फत नजिकको हस्पिटल अथवा स्वास्थ्य केन्द्रमा उहाँहरूलाई सम्पर्क गराएर त्यसलाई उहाँहरूलाई आइसोलेसनमा राख्नु नपर्ने, परीक्षण गर्ने, के गर्ने चिज हो त्यो चिजहरू उहाँहरूले गरिराख्नु भएको छ। र त्यसको निम्ति हाम्रै दूरसञ्चारको परिसर छाउनीमा कल सेन्टर सेटअप पनि गरिसकेको छ र त्यहाँ 20वटा टेलिफोन लाइनहरू मार्फत 24 आवर कल सेन्टर CCMCले कल सेन्टर सञ्चालन गरिरहेको छ। यो भनेको सम्भावित सङ्क्रमित व्यक्तिलाई पहिचान गर्ने, सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको ट्र्याकिङ ट्रेसिङ गर्ने र त्यसले चाहिँ महामारीलाई कन्ट्रोल गर्ने जुन मेकानिजम बनेको छ त्यसलाई चाहिँ नेपाल टेलिकमले आफ्नो सम्पूर्ण प्रविधि, लजिस्टिक सपोर्ट, के चिजहरू छ, सेवाको अफर जुनसुकै तर्फबाट हामीले सपोर्ट गरिरहेका छौँ। त्यसले चाहिँ कोभिडलाई कन्ट्रोल गर्नको निम्ति धेरै इफेक्टिभ भएको छ र नेपाल सरकारले जुन अभियानको साथ चालेको छ त्यसमा हामीले प्रविधिको तर्फबाट, कम्युनिकेसनको सेक्टरबाट हामीले सहयोग चाहिँ गरिरहेका छौँ। अन्य कुराहरू केही छन् कि यो महामारी विरुद्ध लड्ने? महामारी विरुद्ध यो सबै सम्पूर्ण नेपालीहरूको आवश्यकता हो। सबैले चाहिँ यस विरुद्ध लड्नुपर्छ। एकजना व्यक्ति मात्रै लापरवाही गरिदिने भने समुदायमा निकै ठुलो क्षति हुन सक्ने भएको हुनाले
आम जनताहरू टेलिकमको ग्राहकहरूलाई यसप्रति आफू सचेत हुन, समुदायलाई सचेत बनाउन र सम्भावित सङ्क्रमितहरू त्यस्तो कोही हुनुहुन्छ अथवा शङ्का लागेको छ भने सम्बन्धित निकायमा खबर गर्ने र यसको महामारी विरुद्धमा सबैजना चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो यही नै सुझाव हो। लकडाउन भएको छ, मान्छेहरूको चहलपहल एकदमै कम भएको छ, सबैजना घरमै छन्। हजुर, सञ्चारको आवश्यकता पर्ला, तर जुन पहिला हामी चलाउँथ्यौँ त्योभन्दा त निकै कम सञ्चार प्रयोग होला अहिले। हजुर, यो नेपाल टेलिकमको व्यापारको अवस्था चाहिँ कस्तो छ अहिले? यसमा ठिक भन्नुभयो, नर्मल सिचुएसनमा भन्दा अहिले सेवाको उपभोगको हिसाबमा चाहिँ केही परिवर्तन हुन्छ नै। यो हामी कहाँ मात्रै होइन, यो विश्वव्यापी रूपमै भएको चिज हो। र हाम्रोमा हेर्दाखेरि अहिले कस्तो छ भने अफिसहरू सञ्चालन, बिजनेस एक्टिभिटी केही पनि भएको छैन होइन, बिजनेस व्यापारहरू केही पनि भएको छैन। मानिसहरू घरमै बसेका छन्। घरमा बस्ने बित्तिकै फ्यामिली कल हुँदैन होइन। त्यस पछाडि अफिस र बिजनेस एक्टिभिटी नहुने बित्तिकै बिजनेस एक्टिभिटीको कामहरू हुँदै भएन। अन्तर्राष्ट्रिय हवाई उड्डयनदेखि लिएर संसारभर बन्द छ। त्यसले गर्दाखेरि रोमिङ हुँदैन। रोमिङको जुन इन्टरनेसनल रोमिङ मार्फत आउने राजस्व त्यो घटेको छ भने अन्तर्राष्ट्रिय जुन आगमन कल र आउटगोइङ कल मार्फत हुने राजस्व थियो त्यसमा पनि ठुलो गिरावट आएको छ। किनभने मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्, काम गरेको छैन होइन, खर्च गर्ने स्थिति छैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यो इकोनोमिक एक्टिभिटीको कुराहरू कम्युनिकेसन सेक्टरमा खर्च गर्ने कुरामा पनि डाइरेक्ट रिफ्लेक्ट गर्ने कुरा हो। त्यो भएको हुनाले भोइस एक्टिभिटिजमा, चाहे त्यो डोमेस्टिक भोइस एक्टिभिटी होस्, चाहे अन्तर्राष्ट्रिय भोइस एक्टिभिटी होस्, चाहे रोमिङको भोइस एक्टिभिटी होस्, त्यसमा सिग्निफिकेन्ट गिरावट चाहिँ आएकै छ। र डेटाको केसमा डेटामा चाहिँ ग्रोथ छ, किनभने मान्छेहरूले वर्किङ फ्रम होम भन्नुभएको छ। कतिले चाहिँ फेसबुक चलाउनुहुन्छ, युट्युबमा भिडियो हेर्नुहुन्छ, कतिले अनलाइन क्लासहरू गरिराख्नु भएको छ होइन, कतिले टिकटक चलाउनुहुन्छ। यसले गर्दाखेरि डेटाको कन्जम्सनमा, मोबाइल डेटा, फिक्स्ड ब्रोडब्यान्डको डेटा कन्जम्सनमा चाहिँ ग्रोथ चाहिँ भएको छ। त्यो र समग्रमा हेर्दाखेरि 25% हाराहारीमा भोइस कलमा डिक्लाइन आएको छ भने 30% हाराहारीमा चाहिँ त्यो डेटा नेटवर्कको चाहिँ कन्जम्सन चाहिँ बढेको स्थिति छ अहिले। मान्छेहरूले के भन्छन् भने 70% व्यापार घटेको छ भन्छन् नि। त्यस्तो मलाई लाग्दैन, किनभने अहिले मैले हाम्रो तथ्याङ्क हेर्दाखेरि 25% हाराहारीमा भोइसको एक्टिभिटी घटेको, त्यसपछि 30% हाराहारीले चाहिँ मोबाइल डेटाको र फिक्स्ड डेटाको चाहिँ एक्टिभिटी चाहिँ बढेको स्थिति हो हाम्रो। तर 70% चाहिँ गिरावट चाहिँ मोबाइलको के अरे यो अन्तर्राष्ट्रिय रोमिङमा चाहिँ त्योभन्दा बढी गिरावट चाहिँ आएको छ। त्यो चिज यहाँको सेल्स टार्गेट मिट गर्न सक्नुहुन्छ त अब? होइन, यो हाम्रो चैतको 10 गतेसम्म लकडाउन हुनुभन्दा अगाडि चाहिँ हाम्रो सेल्स एकदमै राम्रो थियो र त्यो अनुसार त्यतिखेरको चाहिँ फोरकास्ट अनुसार हाम्रो टार्गेट मिट हुने स्थिति थियो, किनभने हामी अघिल्लो वर्षको सोही अवधिभन्दा ग्रोथमा थियौँ। र लकडाउन अवधिमा मैले अहिले भनिहालेँ, भोइस सेवा भनेको टेलिकम कम्पनीको अहिले नेपालमा जुनसुकै टेलिकम कम्पनीको पनि मुख्य राजस्वको स्रोत भनेको भोइस हो होइन। डेटा चाहिँ बिस्तारै ग्रोथ हुने फेजमा छ भने मुख्य राजस्वको स्रोतमा चाहिँ सिग्निफिकेन्ट गिरावट आएको हुनाले अब यो लकडाउन अवधि कतिसम्म जान्छ र त्यसले चाहिँ सामाजिक परिवेशमा, त्यसपछि मानिसहरूको मुभमेन्टमा, त्यसपछि व्यावसायिक एक्टिभिटीमा कस्तो प्रभाव पार्छ र अर्थतन्त्रलाई त्यसले कसरी प्रभाव पार्छ त्यसको रिफ्लेक्सन चाहिँ टेलिकम बिजनेसमा पनि आउँछ। त्यो भएको हुनाले के हुन्छ ठ्याक्क अहिले चाहिँ मैले भन्न सक्दिनँ, किनभने यो चैतको यो 1 महिनाको अवधिमा त टार्गेट मिट हुँदैन होइन। र बाँकी अवधिमा इनकेस अब छिट्टै लकडाउन खुलेर नर्मल सिचुएसनमा आयो भने बाँकी अवधिले यसलाई रिकभर गर्न पनि सक्छ। त्यही भएर आउने दिन कसरी जान्छ भन्ने कुरा अहिले नै आकलन गर्न नसक्ने भएको हुनाले त्यो चाहिँ भन्न सक्दैन। मान्छेहरूले के पनि भन्छन् भने यो अवस्था अनुसार त टार्गेट परिवर्तन पनि होला नि त? हजुर, त्यो टार्गेट परिवर्तन अब हाम्रो लकडाउनको स्थिति सकिए पछाडि हामी परिवर्तन गर्छौँ। कतै यो लकडाउन चाहिँ बाहना होइन यो टार्गेट होइन, गर्नलाई? त्यस्तो होइन। तपाईँ यो हाम्रो सेल्स टार्गेट लास्ट इयरको कम्पेयरमा अहिले यो चैतको 10 गतेसम्मको डे बाई डेकै हाम्रो रेकर्डहरू छ। डे बाई डेकै रेकर्ड हेर्ने हो भने
हामी निकै राम्रो तरिकाले गइराखेका छौँ होइन। त्यो बाहना भन्ने त हुँदै होइन, किनभने कति सेक्टर त जिरो नै रेभिन्यू छ होइन। भने टेलिकम सेक्टर यस्तो हो जुन हरेक चिज इज कनेक्टेड रूपमा रहन पर्ने भएको हुनाले रेभिन्यूमा यसको रिफ्लेक्सन असर मात्रै परे हो। अब आगामी दिनमा यो डाटाको बिजनेसहरू कसरी बढ्ने देख्नु भएको छ यहाँले? डेटाको बिजनेस किनभने यो संसारको ट्रेन्ड हेर्दाखेरि नै मानिसहरू नर्मल भोइस कल भन्दा पनि डेटा कल, किनभने डेटामा हुने बित्तिकै तपाईँको भाइबरबाट कल गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जरबाट कल गर्न सक्नुहुन्छ, वाट्सएपबाट गर्न सक्नुहुन्छ होइन। त्यो कारण र डेटा मार्फत सबै चिजहरू अनलाइन एजुकेसन इ कमर्सका कुराहरू, अब अहिले त सबै चिजहरू स्कुलहरूले पनि अनलाइन क्लास सुरु गरिसकेका छन्। त्यो भएर यसले एउटा नेपाली समाज मात्रै नभइकन संसारको काम गर्ने प्याराडिजम सिफ्ट गरिदिन्छ। कोरोना भाइरस पछाडि तपाईँ कोरोना भाइरसलाई अहिले हेर्ने भने अगाडिको चालचलन रहनसहन र बिजनेस एक्टिभिटी र पछाडिकोमा चाहिँ डेफिनेटली फरक पर्छ। त्यो भएको हुनाले आउने दिनमा डेटाको बिजनेस पक्कै पनि बढ्छ होइन। अब यहाँको मुखबाट बताइदिनुहोस् न एकचोटि नेपाल टेलिकमको ग्राहकहरूले डाटा सर्भिस कसरी सब्सक्राइब गर्ने? यसमा हाम्रो डेटा सर्भिस लिनको निम्ति हाम्रा विभिन्न खालका सर्भिसहरू छन्, जस्तो फिक्स्डमा एफटिटिएस र एडिएसएल सर्भिस छ र अहिले पपुलर भनेको मोबाइल ब्रोडब्यान्ड नै हो। यसमा हाम्रो मोबाइलमा 3G र 4G छ, जिएसएममा भने सिडिएमएमा इबिडिओ भन्ने सर्भिस छ, त्यो एकदमै कम छ। र 3G सर्भिस र 4G सर्भिस चाहिँ सब्सक्रिप्सन गर्नको निम्ति ग्राहकले सिधै चलाउँदा पनि सक्नुहुन्छ। त्यो भनेको पे एज यु गो होइन, यत्तिकै चलायो। थोरै थोरै चलाउनेलाई त्यो सजिलो हुन्छ। अलि धेरै नै चलाउनेहरूको निम्ति प्याकेज सब्सक्रिप्सन गर्नुपर्ने हुन्छ। प्याकेज सब्सक्रिप्सनको लागि हामीसँग धेरै तरिकाहरू छन्। एउटा नेपाल टेलिकमको एप्स डाउनलोड गर्ने बित्तिकै सबै कुराहरू त्यसमा आउँछ। तपाईँको कस्टमरको ब्यालेन्स, कस्टमरले खरिद गरेको प्याकेजहरू, बाँकी रहेको प्याकेज, युसेज गरेको चिज, नयाँ अफरहरू, सारा चिज हामी एप्समा हेर्न सक्छौँ। र नेपाल टेलिकमको एप्स चलाउँदाखेरि पैसा लाग्दैन। सुरुमा एप्स कसैले चाहिँ डाउनलोड गर्नुभयो भने 100 MB डेटा फ्री पनि पाइन्छ। त्यो एप्स मार्फत हामी सबै गर्न सक्छौँ भने अर्को चाहिँ नर्मल युएसएसडी कोड छ, एसटिक 1415#, त्यो डायल गरिसकेपछि त्यहाँ क्वेसनहरू आउँछन्, क्वेरिजहरू आउँछन्, डेटा प्याकहरू, विभिन्न अफरहरू छन् हाम्रा। ती अफरहरू मार्फत आफूलाई उपयुक्त भएको जुनसुकै अफरहरू लिन सक्नुहुन्छ ग्राहकहरूले। अहिले धेरैजना मान्छेहरू घरमा बसिरहनु भएको छ। नेपाल टेलिकमको पनि एउटा योजना थियो, चलि पनि रह्यो होला, फाइबर टु होम। हजुर, यहाँहरूले विस्तार गर्न सक्नु भएन, अरू प्राइभेट कम्पनीहरूले घर घरमा इन्टरनेट पुर्याइसके, यसको अवस्था अहिले कस्तो छ? होइन, फाइबर टु द होम पहिला चाहिँ हाम्रो निकै ढिला भयो, किनभने हामीले अहिलेभन्दा 3-4 वर्ष अगाडि नै यसलाई चाहिँ कामहरू अगाडि बढाएका थियौँ। तर विभिन्न कारणले त्यो त्यति धेरै बढाएको थिएन। तर यो अहिले चालु आर्थिक वर्षमा हाम्रो फाइबर टु द होमको डिस्ट्रिब्युसन चाहिँ निकै फास्ट रूपमा भइरहेको थियो र हामीले करिब यो आर्थिक वर्ष मात्रै 35,000 चाहन्छु नयाँ कनेक्सन चाहिँ फाइबर टु द होममा गऱ्यौँ। तर यसमा के इम्प्याक्ट आयो भने हामीले जुन फाइबर टु द होमको लागि चाहिने ड्रप फाइबरहरू थियो त्यो चाइनाबाट आउनुपर्ने थियो। आउने बेलामा सम्झौता भएर सामान आउने बेलामा चाइनामा चाहिँ कोरोना भाइरसको कारणले चाहिँ त्यो ड्रप फाइबर आउनु पाएन। ड्रप फाइबर भनेको ग्राहकको घरमा कनेक्सन गर्ने चिज हो। त्यसपछि हामीले फ्रीली बजारमा अभाइलेबल चाहिँ उसबाट ड्रप फाइबरहरू प्रयोग गरेर कनेक्सन गर्दै थियौँ र अहिले चाहिँ आएर लकडाउनले गर्दा त्यसलाई चाहिँ अलिकति असर गरेको छ। यद्यपि जिल्ला बाहिर साथीहरूले कोअपरेसन प्रशासनसँगको र स्थानीय निकायसँगको कोअपरेसनमा अलिअलि डिस्ट्रिब्युसन त गर्नुभएको छ, तर अहिलेको विषम परिस्थितिमा त्यो डिस्ट्रिब्युट हुन सकिरहेको छैन र यो लकडाउन पछाडि हाम्रो त्यो स्पिड अप हुन्छ। नत्र लकडाउन नभएको भए हामी यो आर्थिक वर्षमा 1 लाखभन्दा बढी डिस्ट्रिब्युसन गर्ने हिसाब र हाम्रो काम अगाडि बढेर आएको थियो र लक्ष्य अनुसार नै हामी अगाडि मुभ गर्दै थियौँ। कस्तो अवस्था छ भने धेरैको गुनासो के छ भने इन्टरनेट चल्दैन, यो सेवा प्रदायकहरूले राम्रोसँगले डाटा पठाउँदैनन् या भनेअनुसारको डाटा आउँदैन या इन्टरनेटमा पनि धेरै ठगी छ भनेर बताउँछन्। अब सरकारी कम्पनीले त ग्राहकहरूलाई ठग्ने कुरा भएन। यस्तो अवस्थामा नेपाल टेलिकमको सेवा म चलाउँछु भनेर फाइबर टु होम मान्छेहरूले कसैले
जोड्न चाह्यो भने कति समय कुन ठाउँमा उपलब्ध छ यो अहिले? यसमा खास गरी अहिले सेवाको गुणस्तरमा हाम्रो फाइबरको एकदमै गुणस्तर छ, धेरै राम्रो रेस्पोन्स छ। किनभने हामीले 8 Mbps को प्याकेज दियो भने लोकल ट्राफिक चाहिँ 15 Mbps सम्म हामीले दिएको छ र ग्राहकले त्यति पाउनु पनि भएको छ। अहिले पछिल्लो लकडाउन अवधिमा त कति ग्राहकहरूले अरू सेवा छोडेर हाम्रो एडिएसएल मा पनि शिफ्ट हुनुभयो। इभन एडिएसएल राम्रो सर्भिस भन्ने हिसाबले हैन। त्यो भएको हुनाले हाम्रो सर्भिसमा ब्यान्डविड्थको हिसाबमा सर्भिस दिने कुरामा हामीले तोके अनुसार दिएकै छ, त्यसमा प्रब्लम छैन। र एफटिटिएस हामीले क्रमशः यो जुन कपर नेटवर्कलाई एफटिटिएसमा माइग्रेट गर्दै जाने हो र काठमाडौँका धेरै जसो ठाउँमा अवेलेबल छ र हामी नेटवर्क पनि बनाउँदैछौँ। यो अलि झन्झटिलो काम पनि हो हैन। नेटवर्क पनि बनाउँदैछौँ र त्यसपछि वितरण पनि गर्दैछौँ। हरेक जस्तो एक्सचेन्जबाट हामी वितरण गर्न सक्छौँ र सबै ठाउँमा चाहिँ नभएको पनि हुनसक्छ। हाम्रो स्थानीय लोकल एक्सचेन्जमा गएर ग्राहकले बुझ्नुभयो भने कुन एरियामा अवेलेबल छ, कुन एरियामा कहिले चाहिँ सुरु हुन्छ भन्ने कुरा त्यहाँबाट चाहिँ उपलब्ध हुन्छ र त्यो हिसाबले हामीले धेरै जसो सहरी क्षेत्रमा यसको वितरण चाहिँ सुरु गरिसकेका छौँ। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकममा 4G 1 वर्षभित्रमा सक्न निर्देशन दिनुभएको थियो। हजुर, सक्नु भएन नि? होइन, यसमा चाहिँ मन्त्रालयबाट निर्देशन आएकै थियो र त्यही अनुसार हामीले धेरै स्पिडअप पनि गऱ्यौँ र यो पहिला डिजाइन गरेको 33 महिनामा सकाउने भएर यो आयोजनाको चाहिँ टाइमलाइनहरू भएको थियो। त्यसले गर्दाखेरि हामीले यो बिचमा जस्तो असोजको 16 गते हामी फर्स्ट कमर्सियलाइज गऱ्यौँ। असोज 16 गते कमर्सियलाइज गर्दा जम्मा 111 ठाउँमा हाम्रो सर्भिस थियो। अब अहिले हाम्रो 2350-2400 ठाउँमा हाम्रो सर्भिस अघि नै यो लकडाउनभन्दा अगाडि पुगिसकेको थियो हैन। र त्यसको मेटेरियलहरू डेलिभरी अलमोस्ट धेरै भइसकेको छ। 4G को कोर नेटवर्कको 100% जडान भएर सेवा नै सञ्चालन भइसक्यो र टावर कन्स्ट्रक्सन पनि 50% भन्दा बढी, किन टावर कन्स्ट्रक्सन निकै गाह्रो चिज हो। पहिला ल्यान्ड एक्विजिसन गर्नु पर्यो, भाडामा जग्गा लिनु पर्यो अथवा जग्गा खरिद गर्नु पर्यो, त्यस पछाडि त्यसको सोइल टेस्ट गर्नु पर्यो, त्यसपछि आएर अनि बल्ल फाउन्डेसनदेखि लिएर चाहिँ अरू काम गर्ने एकदम डिफिकल्ट काम छ। पावर कनेक्सन त्यो पनि धेरै काम अगाडि बढेछ। त्यति हुँदै पनि हाम्रो विभिन्न परिवेशहरू छन्। ती परिवेशहरू जुन वर्किङ गर्ने कार्यशैलीहरू हैन, त्यसले गर्दाखेरि हाम्रो मात्रै फेरि नेपाल टेलिकम मात्रै हुँदैन। हामीले कुनै ठाउँमा साइट एक्विजिसन गर्नको निम्ति हाम्रो मात्रै हातमा हुँदैन। हामीले काठमाडौँमा अहिले पनि 100 ठाउँमा नयाँ टावरहरू लिनुपर्ने हुन्छ। घर धनीले घरै दिनुहुन्न। इभन यस्तो समस्या छ भने 2072 को भुइँचालो पछाडि जुन एउटा असहज स्थिति आयो, त्यो रिफ्लेक्सन अहिले हामीले नेटवर्क अपग्रेडमा नि भइरहेछौँ। अहिले हामी नयाँ भइरहेको 2G 3G भएको BTS-मा 4G को उपकरण जडान गर्न जाँदाखेरि पनि हामीलाई समस्या भइरहेछ। गर्दनीहरूले मान्नु भएको छैन। त्यसमा फेरि हामीले पूरक सम्झौता पनि गर्नुपर्ने अथवा के गर्नुपर्ने हाम्रो साथीहरूले काम गर्दै हुनुहुन्छ। त्यो स्थिति भएको हुनाले हामीले भनेको बेलामा साइट एक्विजिसन गर्न नसक्ने हैन, हाम्रो कारण होइन। त्यो फेरि कति ठाउँमा स्थानीय नगरपालिकाहरू स्थानीय निकायले ट्याक्स पनि लिइदिने हैन। त्यसमा चाहिँ नयाँ टावर राख्नको लागि पैसा चाहिन्छ, अनुमति चाहिन्छ भन्ने खालका कुराहरू पनि आए। त्यसले गर्दाखेरि विविध कारणले चाहिँ त्यो चिजहरू चाहिँ स्लो भएको हो। तर जुन अवधिमा हामी 2300-2400 जति जुन अहिले सञ्चालन गऱ्यौँ नि, त्यो भनेको 1 वर्षभन्दा कम अवधिमा त्यति सञ्चालन गर्नु भनेको यो नेपालमा यति छिटो काम कुनै पनि भएको थिएन। र यदि यो लकडाउन नभएको भए हामी यो आर्थिक वर्षमा सबै सकाइसक्थ्यौँ। र यदि त्यो हामी 1 वर्षमा सकाउनु पर्छ भन्ने हिसाबले हामी त्यो स्पिड अपमा नभएको भए अहिले जुन 1 महिनादेखि देश लकडाउनको स्थिति छ, हाम्रो डेटा सञ्चालन गर्ने स्थिति एकदम भयावह हुन्थ्यो। एटलिस्ट हामीले सबै ठाउँमा सहरी क्षेत्र र सबै ग्राहकहरू हुने ठाउँमा 4G नेटवर्क पुऱ्याएर अहिले डेटा त दिन सक्यौँ नि हैन। यदि हाम्रो जुन 1 वर्ष नसकाइकन बिस्तारै गरेको भए अहिले 5-7वटा सहरमा मात्रै हुन्थ्यो होला हैन। यहाँले नेपाल टेलिकमले नै पहिला यो फोरकास्ट गर्दाखेरि 33 महिना लाग्छ, 3 वर्ष करिब लाग्छ भनेर अध्ययनले पनि देखाएको थियो। अनि नेपालमा काम गर्नको लागि यस्तो अप्ठ्यारो स्थिति छ, 1 वर्षमा सकिँदैन भनेर
विभिन्न विज्ञहरूले पनि बताएका थिए, हाम्रो अध्ययनले पनि त्यस्तै बताएको थियो कि गोकुल बास्कोटाले हावादारी निर्देशन दिनुभयो। होइन, उहाँले हावादारी निर्देशन दिनुभएको होइन, उहाँले निर्देशन दिएको हुनाले हामी यति धेरै काम गऱ्यौँ। नत्र त यदि उहाँले निर्देशन नदिएको भए हामी यति छिटो कामै गर्थेनौँ। हाम्रो टाइमलाइन त 24 महिना हुन्थ्यो होला, 30 महिना हुन्थ्यो होला। त्यसको अर्थ हामी अहिलेसम्म जम्मा 10-12वटा सहरमा पुग्थ्यौँ होला। 10-12वटा सहरमा अहिले हामी पुगेको भए हाम्रो बिजनेसको हालत के हुन्थ्यो? मैले अहिले तपाईँलाई भनिसकेँ, भोइस धेरै घटेको छ, डेटा धेरै बढेको छ। त्यो डेटा किन बढ्यो भन्दा यही 4G नेटवर्कको कारणले बढ्यो नि त। त्यसो भए सञ्चार मन्त्री गोकुल बास्कोटाले 6 महिनामा सक भन्ने निर्देशन दिनुभएको भए त 1 वर्षमा त सक्नुहुन्थ्यो होला। त्यसो भए 6 महिनामा त त्यो पोसिबलै हुन्थेन। त्यस्तो हुनै नसक्ने चिज त उहाँले निर्देशन किन दिनुहुन्थ्यो र उहाँले पनि अध्ययन गरेर सबै चिज आइडियल कन्डिसन सबै चिज मिल्यो भने 1 वर्षमा सकिन्छ भन्ने उहाँले नै आकलन गर्नुभएको। तर हाम्रो परिवेश चाहिँ त्यति खास गरी मैले अहिले भने नि हाम्रो कारण भन्दा पनि विभिन्न इन्भाइरोमेन्टल इफेक्टको कारणले त्यसमा अलिकति ढिलाइ भएको। तर त्यो 1 वर्ष भनेको कारणले जति हामी काम गर्न सक्यौँ नि, त्यो भनेको फेरि अभूतपूर्व सफलता हो। त्यो कुरा चाहिँ तपाईँले मैले भन्दाखेरि त्यस्तो सोच्नु होला, तर अन्त सोध्नु भए पनि हुन्छ। यदि त्यो टाइमलाई नसिद्धाएको भए, नघटाएको भए हाम्रो काम गर्ने स्पिड अप कम हुन्थ्यो। त्यो समयमा सकिँदैन भनेर त सबैले भनेकै कुरा हो नि। होइन, सकिन्न भन्ने कुरा नै सबै चिज फेभरेबल भयो भने सकिन्छ भने, किनभने अघिल्लो पटक हामीले जुन बर्खाको जुन मौसम र अनि प्राकृतिक अवस्थाले पनि गर्छ। यो बेलामा हाम्रो धेरै छिटो हिउँ पर्न सुरु गर्यो माथिल्लो निकायमा, र बर्खा पनि तपाईँको असोज लास्टसम्म चाहिँ बर्खा भएको थियो। त्यो कारणले पनि अलिकति त्यो बेलामा स्लो डाउन चाहिँ भएको थियो कामहरू। तर पछि जुन असोज पछाडिको काम यति स्पिड भयो कि त्यो चिज भनेको निकै फास्ट गराएको थियौँ हामीले। यो ठेक्का यहाँले जुन कम्पनीहरूलाई दिनुभयो 4G को विस्तारको लागि, काम कस्तो भइरहेको छ? एज अ यो कम्पनीको प्रमुख भएको कारणले गर्दाखेरि कसरी मूल्याङ्कन गरिरहनु भएको छ कामहरूलाई चाहिँ? होइन, काम त मैले भने नि विगतमा हामीले जुन तरिकाले काम गर्थ्यौँ, जुन स्पिडमा काम गर्थ्यौँ गएका वर्षहरूमा, होइन, गएका परियोजनाहरूमा, त्योसँग मूल्याङ्कन गर्ने हो, तुलना गर्ने हो। त्यसको हिसाबमा निकै नै राम्रो तरिकाले हो, होइन, त्यसमा कुनै पनि डाउट छैन। तथ्याङ्क लिएर बस्दाखेरि हुन्छ, तथ्याङ्कमा बोल्ने हो भने। तर हाम्रो जुन लक्ष्य राखेका छौँ, जुन तरिकाले जान्छौँ भन्ने त्यो लक्ष्य अनुसार चाहिँ हामी अलि मिट गर्न सकेका छैन। र अनि जुन हाम्रा जुन ठेकेदार कम्पनी छन् 4G मा काम गर्ने, उहाँहरूले पनि म आफैले पनि यति छिटो उहाँहरूले गर्नुहुन्छ जस्तो मैले पनि सोचेको थिइनँ। किनभने उहाँहरूले कोर नेटवर्कहरू रेडी बनाइदिनु भयो, रेडियो एक्सेस नेटवर्कको त्यति धेरै कामहरू यति छोटो समयमा काम गर्नुभयो। तपाईँको 100वटा टिमले प्यारलली काम गरेको थियो। 100वटा टिम, एउटा टिममा 4 जना इन्जिनियर हुन्छ। 400 इन्जिनियरले प्यारलली काम गरेको थियो 4G यो हाम्रो असोजदेखि लिएर यो माघ फागुनसम्म। 2G र 3G को विस्तारमा त करिब 1 दशक लगाइदिनु भयो नि त उहाँहरूले। त्यो विस्तार विभिन्न परिघटनामा त्यो चाहिँ विस्तार स्लो भयो, होइन। अब त्यतिखेर कसरी कुन मोडालिटीमा प्रोजेक्ट गएको थियो, अब त्यो चिजहरू मलाई डिटेल थाहा पनि हुँदैन, होइन। त्यतिखेर अब कसको कमजोरीले त्यस्तो भयो, के भयो भन्ने कुरा अब त्यतिखेरको मूल्याङ्कन होला। त्यतिखेर चाहिँ धेरै स्लो भएको। त्यसको कम्पेयरमा अहिले त हामीले काम धेरै गरेछौँ, धेरै नै अनकम्पेरेबल भन्छु म त। पहिलाको म्यानेजमेन्टहरूको केही फल्टहरू भएको कारणले गर्दाखेरि काम नहुन सकेको हो कि या नेपाल टेलिकममा हुने गरेको भनिएको भ्रष्टाचारको कारणले गर्दाखेरि नभएको जस्तो लाग्छ यहाँलाई? त्यो त मैले ठ्याक्कै भन्न सक्दिनँ, किनभने म अहिले हरेक चिज टाइमलाइन अनुसार दिन्छु र ठेकेदारलाई पेमेन्टमा हामी स्ट्रिक्टली गर्छौँ। अहिले केन्द्रीय कार्यालयमा कुनै पनि रितपूर्वक काम सम्पन्न भएर आएको फाइललाई हामी 1 हप्ताभन्दा बढी लगाउँदैन, किनभने यो भनेको त क्यास फ्लो, जुन सप्लायर कम्पनीको क्यास फ्लोको काम पनि हो नि। हामीले उनीहरूको भुक्तानीलाई चाहिँ टाइममा गरिदिइसकेपछि उसले टाइममा गरेन भने हामीले चाहिँ पेनाल्टी लगाउन पाउँछौँ, उसलाई जरिमाना लगाउन पाउँछौँ। त्यो भएको हुनाले यो चिजहरू उनीहरूले पनि टाइममा काम गरेर चाहिँ हामीले पनि उनीहरूको चाहिँ भुक्तानीको कुराले टाइमली गरिदिइराखेको छ। यसमा कतै पनि केही यस्तो कसैले ढिलाइ गरिदिने भन्ने भयो, जसले गर्दाखेरि प्रतिफल छिटो आएको। विगतमा के हुन्थ्यो ठ्याक्क, किनभने म त्यो बेलामा डिसाइडिङ पोजिसनमा थिएन, नभएको हुनाले पहिला के हुन्थ्यो, कसरी ढिला भयो, कसको कारण भयो, यो चिज अब मैले ठ्याक्क अहिले भन्न सक्ने स्थिति चाहिँ हुँदैन। विगतमा चाहिँ एउटा पेमेन्ट हुनको लागि कति समय लागेको या फाइल कति रोकिएको देख्नु भएको छ यहाँले?
त्यो त मैले ठ्याक्क अहिले हेरेको छैन, किनभने अब पुरानो फाइल फर्काएर अब कुन डेटमा केन्द्र आयो, कुन डेटमा भुक्तानी भयो, त्यो चिज अब मैले चाहिँ हेरेको छैन। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।